नमस्कार। कार्यक्रम जनसंवादमा यहाँहरुलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाई रेडियो जनता 89.1 मा पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शक तथा श्रोताबिन्द, दुई समूहमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीले एकता गरेको छ। वैकल्पिक शक्ति बन्ने उद्घोषसहित एकता गरेको राप्रपाले धर्मनिरपेक्षता खारेज गरेर हिन्दू अधिराज्य कायम गर्नुपर्ने र इतिहास बनेको राष्ट्र संस्थालाई पुनर्जीवित गर्नुपर्ने माग अघि सारेपछि अहिले यसको चर्चा भइरहेको छ। आज हामीले राप्रपाको आगामी यात्राका बारेमा जनसंवादको विषय बनाएका छौं र हामीसँग हुनुहुन्छ वरिष्ठ नेता ध्रुवबहादुर प्रधानज्यू। स्वागत छ यहाँलाई। धन्यवाद। यो धार नै पुर्याउनु भयो एकताको, कति समय लाग्यो तपाईलाई? यो प्रक्रिया चाहिँ हामीले जुन चाहिँ स्थानीय निकायको निर्वाचन थियो त्यस पछाडि जुन अवस्था हाम्रो सिर्जना भयो र जब निर्वाचनमा गइयो त्यस पछाडि जुन थ्रेसहोल्ड राखिया निर्वाचन आयोगले कायम गर्यो 3%को, त्यो पुग्न सकेन। नपुगेपछि त्यसलाई मूल्याङ्कन गर्दाखेरि हामी कमी कमजोरीहरू कहाँ भए त्यसलाई समीक्षा गर्ने कामहरू भए। समीक्षा गर्दाखेरि अब हामीले आफ्नै पक्षका कसको भोट कहाँ गयो त थाहा छैन, तर के भनेदेखि फुटेर गएको अवस्थामा जनताले एक भएर आउने त्यतिखेरदेखिको सल्लाह दिँदै रहे। माया राप्रपाप्रति छ, तर दुईटा फाँट भएपछि त्यसका जुन नेताहरू जो चाहिँ निर्वाचनमा सरीक भएका थिए त्यसले निश्चय पनि अब आफ्नो मत लिएर जाँदाखेरि एकअर्कालाई प्रभावित गर्ने नै हुन्छ। भनेपछि निर्वाचनमा जनताले धुलो चटाए, त्यसपछि तपाईहरुले बल्ल भ्यागुताको धार नै पुर्याउनु पर्ने चेत खुल्यो तपाईहरुलाई। अब यो चेत चाहिँ खुल्न पर्ने अवस्था चाहिँ हुँदो रहेछ। सबैको चेतना हुनुपर्छ, जनताको पनि चेत खुल्यो। त्यसकारण प्रत्यक्ष रूपमा भन्दै गए, गाउँमा जाँदाखेरि तपाईहरु मिलेर आउनुस् भन्दै गए। हामीले नजिताएर अरूले जिताउँदाखेरि पनि चेत खुल्या छ कि चाहिँ अब अरूले जिताएर हुँदो रहेछ, चाहिने त राप्रपा हो भनेर यो आवाज अझ बुलन्द भयो जनताको तर्फबाट। अनि चाहिँ हामी अब मिलेर जानुपर्छ भन्ने मानसिकता अझ बढ्दै गयो। पछि हामी राप्रपा प्रजातान्त्रिक रहँदाखेरि राप्रपा एकीकृतसँग राष्ट्रवादीसँग मिल्ने कुरा भयो र उसँग हामी मिल्यौँ। त्यसपछि संयुक्तको रूपमा आइयो। यतिले मात्रै पुग्दो रहेनछ, किनकि दुईजना मात्रै हुँदाखेरि दुईटा अध्यक्षको रूपमा रहेर अगाडि बढियो। बढ्दाखेरि त्यो डिभाइड भयो भनेदेखि विचारहरू डिभाइड भयो भने आधा आधा हुने भयो। प्रेसर हुँदाखेरि अब इन्ट्रेस्ट ग्रुपले काम गर्ने भए। त्यसकारण चाहिँ अब त्यतिले पुग्दैन, बरु चाहिँ यसलाई यसको साइज बढाउन अनिवार्य छ, किनकि अझ पनि आवाज त्यही नै छ कि तपाईँहरू मिलेर आउनुहोस्। त्यसकारण चाहिँ अध्यक्षले विशेष रूपमा अध्यक्षहरू स्वयंले पनि अहिलेको बेलामा पहल गर्नुभयो र अहिलेको अवस्थामा हामी अहिले आइपुगेका छौँ। तर तपाईहरुलाई लाग्दैन कहिलेकाहीँ हामीसँग जुङ्गा धेरै पालिन्छ राप्रपाका नेताहरूले र त्यहाँ सिद्धान्तभन्दा पनि त्यो जुङ्गाको लडाईले चाहिँ हामी समाप्तिको यात्रातिर अगाडि बढाइरहेका छौँ भन्ने तपाईलाई लागेको छैन? यो लागिराख्दाखेरि पनि कसो हुँदो रहेछ भनेदेखि कहिलेकाहीँ तारतम्य अब समय नभएको अवस्था पनि हुँदो रहेछ। अब यो सबैले चेत भयो कि अब यसरी चाहिँ जुङ्गाको लडाईले काम चाहिँ हुँदैन। अब सानसानो टुकडी भएर चाहिँ अब लडाई जितिन्न, किनभनेदेखि लड्नु छ हामीले राष्ट्रवादी नारा लिएर अन्य क्याडर बेस पार्टीहरूसँग लड्न पर्नेछ र हामी अब यस ढङ्गले चाहिँ पृथक पृथक रहेर जनतालाई भरोसा दिलाउन सक्ने अवस्था चाहिँ रहँदैन भन्ने खालको कुरो यकिन चाहिँ भएको। यद्यपि अहिलेको अवस्थाहरूमा पनि त्यो कुरा छँदैछ, जुवाको लडाईको अवस्थाहरू छँदैछ कि होइन यो यस्तो यस्तो भन्ने खालको छँदैछ। तथापि अब सबै कार्यकर्ताहरूमा अब एउटा चाहिँ मनस्थिति बनेको के भन्यो भनेदेखि होइन होइन अब चाहिँ व्यक्तिगत चाहिँ स्वार्थलाई छोडेर व्यक्तिगत आफ्नो मात्रै कुराहरू हेरेर राष्ट्रिय मुद्दालाई यदि हामीले उठाउन सकेनौँ, राष्ट्रियताको धारलाई अगाडि बढाउनलाई यो शक्ति एक ठाउँमा आउनुपर्छ भन्ने कुरा चाहिँ रह्यो। म प्रधानजीलाई, अरू राजनीतिक दल चाहिँ परिवर्तनको लडाईँमा जन्मिएका छन्, परिवर्तनका लागि जन्मिएका छन् होइन, तर राप्रपाको जन्म चाहिँ खाइपाइ आएको सत्ता गुम्दा त्यो विरासत फर्काउनका लागि भएका कारण पनि यो तपाईहरुलाई सत्ताको चाहिँ एउटा उन्माद भइरन्छ, त्यसकारण तपाईहरु फुट्ने जुट्ने तपाईहरुलाई केही जस्तै लाग्दैन। अब विगतमा के कस्तो भयो त्यो त अब त्यसले हामीले स्वीकार गर्नुपर्छ। विगतका गल्तीहरु भए, सत्ताको उन्माद चाहिँ सत्तामा नरहँदाखेरि हुने कुरा हैन कि सत्ताको लोभ हुने नै रहेछ, मान्छेलाई नहुने कुरा पनि हैन। त्यसकारण चाहिँ अब हामीले यसलाई चाहिँ जुन चाहिँ इश्युहरुलाई लिएर नयाँ पार्टीहरु चाहिँ बने र अगाडि जनतालाई विश्वास दिलाउन सके, चाहे जुन ढंगले होस्, विश्वास दिलाउन सक्ने ढंगले होस् अथवा जबरजस्ती गर्न सक्ने ढंगले होस्, दिलाएर अब प्रजातान्त्रिक अभ्यासबाट अगाडि आएकै ठहर भयो। यद्यपि कति मोनिटर भयो, निर्वाचन आयोगले कति गर्न सक्यो, अब गर्न सकेन भन्न पनि मिलेन, इन्टरनेशनल मोनिटर पनि छन्। तर यसको बावजुद पनि के भयो भनेदेखि अहिले आइसक्दाखेरि के भयो, जनताले महसुस गर्यो अहिलेको परिवर्तन चाहिँ त्यति सार्थक भएन, हामीले गलत गरेछौँ भन्ने खालको जनताले हो कि तपाईहरुले यो एकताका लागि चाहिँ आफ्नो अस्तित्व नामेट हुने अवस्था देखेपछि जुगा छोट्याउनु भएको हो? तपाईहरुले जुगा छोट्याउने चाहिँ कुरा भन्दाखेरि पनि के भयो भने अब रियलाइजेसनको कुरो हो। सबैले आफ्नो तहले जुन ढंगले आत्मबोध गर्नुभयो, आत्मबोध गर्ने कुरा हुन्छ। अब यस उपरान्त चाहिँ नहोस् भन्नका लागि सारा कार्यकर्ताले एकजुट भएर, कार्यकर्ताले गरे अहिले, कार्यकर्ताले एकजुट भएर मेलमिलाप नगइकन अगाडि जान सकिन्न, किनकि त्यो फिल्डको जनताको आवाज हो, जानुपर्छ भन्ने खालको दबाब चाहिँ कार्यकर्ताकै दबाब हो। म तपाईको वरिष्ठ नेता, तपाईहरुको राप्रपाको चाहिँ कहिले एकता हुने र फुट्ने खालको कुनै टुङ्गो हुन्न र यो विभाजनलाई लिएर कुनै दिन तपाईकै पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री लोकनाथ बराजुले चाहिँ मुसा प्रवृत्ति भन्नुहुन्थ्यो। तपाईहरुको राप्रपामा मुसाहरू चाहिँ थुप्रै छन्, त्यसकारण यो कहिले जोड्ने र टुटाउने टुङ्गो हुन्न, हैन? यो देशमा अलि बढी मुसा छन्, राप्रपामा मात्रै हैन, देशमै धेरै मुसा छन्, जताततै सबै पार्टीमै छन्। त्यसको मारमा तपाईहरु अलि धेरै पर्नु भएको छ। अब यो कसो भनेदेखि यो यसको उद्घोष चाहिँ तत्कालीन प्रधानमन्त्री लोकनाथ बराजु हाम्रो नेता हुन्, उहाँले गर्नुभयो। त्यसकारण यो प्रवृत्ति चाहिँ को कुरा निकल्दाखेरि पनि अब यो कुरो हामीमा मात्रै लागू हुन्न, प्रत्येक पार्टीमा लागू भइरहेको अवस्थाहरू छन्। त्यसकारण चाहिँ अहिले जुन कुरोको आत्मबोध भएको छ सबै नेतृत्व तहमा, त्यसकारण चाहिँ यसले चाहिँ अब उपरान्तका दिनमा यो गल्ती हुन्न भन्ने खालको कुरा चाहिँ छ। किन जुन ढंगले छलफल भयो, जुन ढंगले मिल्ने कुराहरू अगाडि बढे, अब यसमा एउटै कुरो बिग्रिने, किन मिलेन भन्ने कुरा पनि तपाईहरुको टुङ्गै नहुने, हैन? किन मिलेन भन्ने खालको कुरा टुङ्गो चाहिँ हुन्छ जुन त्यसमै भने यसमा चाहिँ आफ्ना गल्तीहरू महसुस गर्ने कामहरू सबैमा भएको छ। चाहे जुन जो जो तहका जो अध्यक्ष भए अथवा जो निर्णायक ठाउँमा पुगे, उनले आफ्नो आफ्नो ढंगले स्वेच्छाचारी ढंगको जुन प्रवृत्ति थियो त्यो कायम भइराख्दाखेरि अगाडि बढ्दैन नि पार्टी त। पार्टीमा त पर रिमोटमा चाहिँ अन्धरा कन्दरामा जुन बसिरहेका छन् कार्यकर्ता, जसले उसको कामको यदि मूल्याङ्कन गर्न सक्ने अवस्था भएन भनेदेखि आफ्नै वरपर छेउछेउको कुरो मात्रै मूल्याङ्कन भयो भने त्यस्तो कुरो हुन्छ। त्यसकारण त्यो चाहिँ अब हामी गर्दैनौँ भन्ने खालको वचनबद्धता छ। अब तपाईहरु फुट्ने दुस्साहस गर्नुहुन्न अथवा साहस जुटाउनुहुन्न? पार्टी चाहिँ अब फुट्दैन, फुट्ने अवस्था चाहिँ रहँदैन। अब कसैको चित्त बुझ्दैन भनेदेखि अब इच्छा हो आफ्नो राष्ट्रवादी चिन्तन भइरहेसम्म यो पार्टीमा बस्छन् र गर्छन्, भएन म छिटो केही पाऊँ भन्ने खालको व्यक्तित्वहरू हुन्छन् भने अरू ठाउँमा जान सक्छन्। त्यो अब त्यसको कमी चाहिँ हुन्न। तपाईहरुको अहिले राष्ट्रिय राजनीतिमा राप्रपाको अहिलेको स्थान कहाँ हो? तपाईँ एकदम खुलेर भनिदिनुहोस् त, कहाँ हुनुहुन्छ तपाईहरु? हामी त राष्ट्रवादी पार्टी हौँ, पार्टीको रूपमा उपस्थित छौँ। अहिले तीनटै पार्टी निर्वाचनमा संलग्न थिए, तीनटै पार्टी एकचोटि दुईटा मिलेर निर्वाचन आयोगमा त तपाईहरुको वैधानिकता छ, वैधानिकता छ। त्यो बाहेक जनताको वैधानिकतामा तपाईहरु त कहीँ हुनुहुन्न नि, सामान्यतया जनताले हामीलाई तपाईहरु भन्दा कतिपय ठाउँमा स्वतन्त्र बेसी हुनुहुन्छ। जनताले हामीलाई राष्ट्रवादी पार्टीको रूपमै चिन्छ, चिन्ने काम, जसले चाहिँ देशको नेपालीको पहिचानलाई कायम गर्न चाहन्छ, नेपालीको संस्कृति सभ्यताको पहिचानको लागि चाहिँ अगाडि बढ्छ र विशेषतः हिन्दू राज्यको लागि, हिन्दू अधिराज्यको लागि जसले आफ्नो प्रयासहरू जारी राखेको छ, त्यसकारण हो। किनकि हाम्रो इतिहासलाई हामी बिर्सन मिल्दैन। किनकि हिन्दू धर्ममा भनिएको छ पुराण भन्दाखेरि इतिहासको पुरानो भएपछि त्यो पुराणको रूपमा हुन्छ। अब त्यसैलाई बिर्सेर, सबै कुरो बिर्सेर जुन चाहिँ लन्चिङ प्याड हुन्छ नि, जहाँबाट हामी माथि जान्छौँ, त्यो माथि जाने ठाउँलाई त बिर्सनु हुन्न नि कसैले। जुन कुरो अहिले सबै ओझेलमा पारेर अगाडि बढिएको छ त्यो कुरोले धेरै अगाडि बढ्न सक्ने अवस्था। यसको मतलब बुझौँ, अब राष्ट्रिय प्रजातन्त्र पार्टी धर्मको वस्त्र पहिरिएर चाहिँ तपाईहरू अगाडि बढ्न चाहनुहुन्छ हैन त? अब हामीले मुलुकलाई चाहिँ हिन्दू पहिचानको राष्ट्र बनाउन चाहन्छौँ हैन, हिन्दू पहिचानको चाहन्छौँ। यसको अर्थ हामीले हिन्दू धर्म मात्रै मान्छौँ भन्ने कुरो पनि हैन, सर्वधर्म सापेक्ष भन्ने जुन खालको कुरा निकालेका छौँ त्यो त्यसैको कुरो हो। किनभनेदेखि यहाँ त्यसभित्र सबै अटाउने कुरा हो, किनकि सनातन धर्मबाट आएको जुन ड्र गरिएको कुराहरू हुन्छन् त्यसबाट लिएर जान भन्ने कुरा हुँदाखेरि हामीले त्यो वस्त्रलाई नै धेरै प्राथमिकता दिने कुरो होइन कि त्यो वस्त्र महत्त्वपूर्ण हो, त्यो हाम्रो आधार हो भन्ने कुरा जुन छ त्यसलाई चाहिँ आधार शिला मान्छौँ है। तर कुनै दिन तपाईँकै पार्टीका नेताहरू यो धर्मनिरपेक्षता हुनुपर्छ, गणतन्त्र हुनुपर्छ भन्न कुर्लिँदै हिँड्नु त भएको थियो नि। अब केही नेताहरू त अब पार्टीमा विभिन्न खालको विचारहरू हुन्छ, पार्टीको विचार भन्दाखेरि व्यक्तिको विचारहरू हुन्छन्। अब त्यो विचार पार्टीमा भएको जुन प्रजातान्त्रिक अभ्यास गर्ने दिने परिपाटी छ त्यसमा केही नेताहरूले त्यो कुरो नउठाएका हैनन्, उठाउँछन्। किनकि गणतन्त्रका कुरा उठाउने पनि साथीहरू थिए त्यहाँ, धर्मका विरोधका कुरा उठाउने पनि साथीहरू थिए। तर अब सबै समाहित भएर एकै ठाउँमा आउँदाखेरि चर्को रूपले उनै साथीहरूले अहिले धर्मकै पक्षमा कुरा गर्छन्, गणतन्त्रको त्यति साउन्ड बढी जोडको। उहाँहरू सच्चिनु भयो अथवा आत्मसमर्पण गर्नुभयो? समयले उहाँहरूलाई सच्याएको छ। आत्मसमर्पण गर्नुभयो? यसरी आत्मसमर्पण राजनीतिमा आत्मसमर्पण भन्न उसको सबैको सम्मान गर्नुपर्छ, आत्मलोचना गर्नुभयो भन्ने भन्नुपर्छ। त्यो पनि हामीले पार्टीमा उभ्याएर गराएका छैनौँ। अब मनमा गरेर लहमा त्यो बाटो ठिक थिएन, अब हामी यसरी जाउँ भनेपछि त्यो चाहिँ अब त्यो धोइयो, सबै पखालियो। त्यो उहाँहरूले गरेका त्रुटिहरू भनौँ, आफूले गरेका उहाँको जुन कुराहरूको जुनको एडभोकेसी गर्नुभयो त्यो गलत थियो भन्ने खालको उहाँहरूको महसुस हो। जस्तै राप्रपाले अहिले अब दिव्य ज्ञान चाहिँ अब धर्म निरपेक्ष हटाएर हिन्दू राज्य भनेको छ। सँगसँगै तपाईँहरूले राज संस्थालाई पुनर्जीवनको विषयलाई पनि उठाइरहनु भएको छ क्या। अब यो त जनताले यी दुईटै विषय त एकपटक चाहिँ अस्वीकृत गरिसकेर मुलुकलाई नयाँ सिराबाट अगाडि बढाउन जनादेश दिएको अवस्थामा तपाईँहरू उल्टो यात्रातिर गए हिँडिरहेको जस्तो लाग्दैन? अप्ठ्यारो यात्रा चाहिँ हो, तर उल्टो यात्रा भन्दाखेरि यात्रा त सुल्टो नै हो यो। किनभनेदेखि अब जनताले जुन आदेश दिएको थियो जनादेश, त्यो जनादेशमा उसलाई सन्तुष्टि छैन। अब त्यो धर्मप्रति 5 वर्षपछि प्रकट होला नि धर्मप्रति अहिले तपाईँहरूले भन्ने जुन धर्मप्रतिको आस्था, नैतिक धरातल त त्यो पनि छैन होला। किन धर्मप्रति जुन आस्था जनताको बढ्दै गएको छ, हिन्दू राष्ट्र हाम्रो एकमात्र हिन्दू राष्ट्रको पहिचान लिएको मुलुक, अब त्यो हिन्दू कहाँ छ भनेर चाहिँ हिन्दू राष्ट्र त्यो कसरी गयो भन्ने खालको प्रश्नहरू रहिरहेको अवस्थामा अब त्यो त चाहिँदो रहेछ भन्ने खालको कुरो आयो। त्यसदेखि बाहेक राज संस्था, हामीले राज संस्था बहाली गरेर सक्रिय राजतन्त्रको परिकल्पना गरेका छैनौँ। हामीले गरेको परिकल्पना चाहिँ राज संस्था हो। त्यो राज संस्था जसले यो संविधान बनाउँदाखेरि यति बायसनेस भयो कि त्यो संस्थाको कहीँ उल्लेखै गर्न आवश्यक ठानिएन। आफ्नो धरातल कहाँबाट आइयो, जसले समय नेपाल बनायो हैन, सबै जुन चाहिँ यो नेपालको स्थापित गरेर यति अवस्थासम्म कुनै शासकको विरुद्धमा अन्तर्गत गएन, कसैले यसलाई लिन सकेन, त्यो अवस्थामा पुर्याएको त्यो संस्थालाई बिर्सेर जुन संविधान बनेको छ त्यो परिवर्तन हुनु त जरुरी छ नि, त्यो संशोधन हुनु जरुरी छ। त्यसकारण सबैलाई सम्बोधन गर्ने, त्यसमाथि मात्रै नगर्ने भन्दाखेरि त्यो त बायसनेस भयो। अब के हुन्छ, कसो हुन्छ, कसरी गर्नुपर्छ भन्ने परो। ठिक छ प्रधानजी, तपाईँले उठाएका हिन्दू राज्य र राज संस्थाको विषयलाई अहिलेको वर्तमान संविधानले चिन्दैन हैन। यो संविधानमा यी विषय प्रवेश गराउन अथवा संविधान संशोधन गर्नका लागि 2/3 मत आवश्यक पर्छ, जसमा तपाईँको 1 मत छ संसदमा, त्यो पनि तपाईँ स्वतन्त्रको हैसियतमा हुनुहुन्छ। भनेपछि अब भनिदिनुहोस् तपाईँ त्यो यात्रामा कसरी अगाडि बढ्न सक्नुहुन्छ? अब यो चाहिँ राप्रपाले मात्रै यो सम्भव छ भनेको छैन मैले, किनकि फेरि यही सदनबाट गर्नुपर्छ भनेको पनि छैन। तर सम्भव के छ भने यही सदनबाट पनि सम्भव छ। तपाईँ भनेपछि सम्भव किन छ भनेदेखि यो त अहिले नेकपा र चाहिँ नेपाली काङ्ग्रेस दुईटैले पनि यो संशोधन गरे चाहिँ इच्छा गरे भने हुन सक्ने कुरा छ। उहाँहरूको इच्छा त्यो हुन सक्दैन भन्ने कुरो पनि होइन, किनकि अहिले पनि सम्भव छ। उहाँहरू चाहिँ आउन देख्नुहुन्छ तपाईँहरू आउने? अब उहाँहरू आएर हाम्रो पार्टीमा सम्मिलित हुने कुरो मैले भने होइन, मैले भने यो एजेन्डामा त उहाँहरू आउनुहुन्छ भन्ने लाग्छ। अवश्य आउँछन्, किनकि जनता को आदेश मान्ने भइसकेपछि जनइच्छा भइसकेपछि उहाँहरूले त्यो कुरालाई समर्थन गर्न बाध्य हुनुहुन्छ। तर उहाँहरूले अस्ति जुन चुनावमा भोट माग्नुभयो उहाँहरूले त यो तपाईहरुले उठाएको एजेन्डामा भोट देऊ भन्न त माग्नु भएको छैन नि। छैन, त्यो त्यो निश्चित रूपमा उहाँले आफ्नो एजेन्डा यो अवस्थामा उहाँहरू चाहिँ हिन्दू राज्य र राष्ट्र संस्थामा फर्किन्छन् भन्ने त तपाईहरुको त मनको लड्डे घिउसँग खाने भन्ने यस्तो कुरा पनि त हुन सक्छ नि भन्ना। हैन, फर्किन्न भन्ने कुरा मैले भने जुन ढंगले जनताको इच्छा चाहना अपेक्षा रहिरहेको छ, जुन कुरो यो सरकार जुन 2/3 को सरकार बनाइयो, जुन चाहिँ अन्य अन्य दलको जुन बढी मतहरू आए तिनीहरूले यी कुरा कुनै कुराहरूलाई एड्रेस गर्ने गरेका छैनन्। हाम्रो कुराहरूले एड्रेस गर्न परेन, तर जनताले दिएको जुन चाहिँ उहाँप्रति जुन वचनबद्धता थियो त्यो कुरो कुनै कुरा अगाडि बढ्न नसकेपछि अबको परिवर्तन जनताले खोजेको छ। त्यसकारण चाहिँ सबैको आह्वानमा जनताको आवाज र जनताको चाहनाको तहत नै हामी चाहिँ अहिले माने तपाईको तर्क। तर यसलाई मापन गर्ने माध्यम चाहिँ के त? माध्यम त चाहियो नि त। माध्यम चाहिन्छ। अब हुन सक्छ हाम्रो केही कमजोरी होला, एउटा हामीले एडभोकेसी हाम्रो पुगेन, हामीले प्रचार प्रसारमा जनतालाई पुर्याउने सन्देशमा कमी कमजोरी भयो, हाम्रो त्रुटि भयो, हामी आपसमा लडिरह्यौं नमिलेर खाली चाहिँ कुर्सीको मात्रै लडियो अथवा चाहिँ स्वेच्छाचारी ढंगले केही कुरा निर्णय गरियो। यी सब कुरा होलान्, यी सब कुरा हामी कमी कमजोरी छैन भन्ने कुरो हैन। अवश्य कमी कमजोरी भएकोले जनताले विश्वास गरेन, टुटफुट गरेर हामी अगाडि जान्छौं अनि त्यसमा जनताले विश्वास गरेर कसरी दिने? त्यसकारण अहिलेको विश्वसनीयताको आधार के भनेदेखि एक त जनतालाई विश्वास गर्नलाई हामीले प्रतिबद्धता जनता प्रति हुन जरुरी छ र हामीले भन्न के जरुरी छ भने जुन व्यवस्था यो भएको छ, जहाँनेरी जहाँको अन्याय छ त्यो अन्याय भएको छ त्यसलाई चाहिँ परिवर्तन गर्न। तपाईहरु अब के यी विषयका लागि जनमत संग्रहको मागतिर जान खोज्दै हुनुहुन्छ? अब माग गरेर चाहिँ यो हुने कुरो चाहिँ माग मात्रै गरेर हुँदैन, यो चाहिँ हामीले सम्झाउनै पर्छ। घर दैलोमा प्रत्येक व्यक्तिलाई सम्झाउनु के पर्ने हुन्छ भने एकमात्र हिन्दू राष्ट्र, विश्वमा रहेको हिन्दू राष्ट्र, त्यो पनि यो सरकारले आफ्नो एजेन्डा बनाएर अगाडि नचलेको कुरालाई कसको प्रभावमा हो? प्रभावित त पारेकै छ, यसमा दुई मत छैनन्, परिवर्तन गर्यो भन्ने खालको कुरा गरेर भन्दाखेरि जनताले अवश्य पनि यसलाई हामी समर्थन गर्छौं। यो दुईटा सँगसँगै यो प्रदेशको संघीयता पनि चाहिँदैन, स्थानीय तहलाई बलियो बनाउने र केन्द्रबाट शासन गर्ने भन्ने अवधारणा पनि ल्याउनु भयो तपाईहरुले। अब यो कुरो चाहिँ हामीले सुरुदेखि जुन किसिमको विभाजन भएको थियो, प्रदेशहरू क्षेत्रहरू भएका थिए पहिलेको, समयअनुसार केही कुराहरू परिवर्तन हुन सक्ने अवस्था चाहिँ निश्चित रूपमा हुन्छ, किनकि सधैँभरि त्यो पुरानै कुराले अगाडि बढ्ने कुरो नयाँ पुस्ताले त्यसलाई रुचाउँदैन, नयाँ ढङ्गको कुरो पनि खोज्छ, नयाँ ढङ्गले त्यसलाई कसरी चाहिँ कुनै कुरा उसका उपलब्धि हासिल हुन सक्छ, नयाँ नयाँ कुरा खोज्नै पर्ने भएकोले समय सापेक्ष ढङ्गले केही कुरा परिवर्तन हुन्छन्। जस्तै अहिले विभिन्न मोडेलका कुराहरू हाम्रो आछन्, जस्तै अहिले गाउँपालिका नगरपालिकाबाट उठाइएर जिल्लाको अस्तित्वलाई समाप्त गरिँदै प्रदेशहरू स्थापना हुँदै गएको अवस्थाहरू छन्। त यो कति व्यवहारिक हुन्छ, कति यसको आर्थिक व्यवहार परिरहेको छ, नेपाली जनताले त्यो करको भार सहन सकिरहेछन्, बोक्न सकिरहेछन् कि छैनन् भन्ने कुरो त्यो अगाडि आइरहेको कुरा। यसरी बुझौँ, अब सोझो भन्दाखेरि तपाईहरु संघीयता चाहनुहुन्न, यसरी बुझौँ हैन? अब प्रदेश सहितको संघीयता चाहनुहुन्न, हामीले चाहिँ केन्द्र शासनै तपाईहरुको चाहिँ उद्देश्य हो। सोझो सानो मुलुक छ, धेरै सानो मुलुक छ, यसलाई हामीले अन्य ढंगले व्यवस्थित गर्न सक्ने अवस्थाहरू छन्। सानो मुलुक भएकोले अन्य ढंगले व्यवस्थित गर्न सकिन्छ। त्यसकारण हामीले संघीयता भन्दाखेरि यसलाई चाहिँ अर्कै ढंगले पनि हामीले विकास क्षेत्रहरू राखेर जुन अगाडि बढाइएको थियो त्यसबाट यो अझ सजिलो हुन्छ। अनि घुमी फेरि रुम्जाटार भन्ने नेपाली उखान जस्तो तपाईहरु पञ्चायतकालीन संरचनामा फर्किन चाहँदै हुनुहुन्छ, यसरी भनौँ न? अथवा तपाईहरु अब त्यो त्यो किन यात्रातिर जान खोज्नुहुन्छ? हैन, किनकि अब यो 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 दौरानमा बहुदल व्यवस्था आयो, गणतन्त्र आयो, त्योभन्दा अगाडि एकतन्त्रीय शासन थियो, सुधारिएको पञ्चायत व्यवस्था थियो, सुधारिएको पञ्चायत व्यवस्था थियो। क्रमिक रूपमा सुधार त हुँदै गएको छ नि, परिवर्तन अवस्थाले समयले यसलाई परिवर्तन गर्दै गएको छ। त्यसकारण यो यो परिवर्तनका क्रमहरू चाहिँ भइ नै रहन्छन्। यो परिवर्तनको क्रममा हिजो राजा महेन्द्रले नेपाली माटो सुहाउँदो व्यवस्था भनेर पञ्चायत भन्नुभएको थियो, तपाईहरुले त्यही बिन्दुमा पनि पुग्ने सम्भावना पनि छ? पञ्चायत त खराब थियो भनेर कसले भनेको छ र? त्यो खराब भएको भए भारतमा अहिले पनि पञ्चायत राज छ, त्यहाँ पनि छ नि। त्यो खराब त भएर त्यसलाई निमेट्यान्न पारे त उसले पनि चम्मत जाए छैन। पञ्चायत आफैमा खराब होइन, खराब होइन र उसले उठाएका मुद्दाहरू सबै जुन थिए त्यो पनि खराब होइन। प्रधानजी तपाईहरुलाई यसो बुझौं, यसो भनौं, यसको मतलब तपाईहरुको भित्र अन्तरात्मामा पञ्चायतप्रति मोह छ। पञ्चायत त अहिले पनि पञ्चायत छ भने गाउँघरमा अहिले पनि पञ्चायती हुन्छ भन्छन् नि, निर्णय हामीले अब त्यो व्यवस्थामा हामी धेरै पञ्चायततिर मोह हुनु भनेको गणतन्त्र खारेजीको विषय पनि हो नि त। अब त्यो कुरो चाहिँ हैन, हामीले हाम्रो एजेन्डाहरू हाम्रो स्पष्ट रूपमा हामीले राखेका छौं। अब हामीले अब सबै पञ्चायतै फर्काउनुपर्छ, सबै कुरै गर्नुपर्छ भन्ने कुरो पनि हैन। तात्कालीन अवस्थाका व्यवस्थाका त्रुटिहरू छन्, कमी कमजोरी छन्, क्रमिक रूपमा जनताको माग अनुसार परिवर्तन क्रमिक रूपमा त हुँदै गएको छ नि, हैन? क्रमिक रूपमा परिवर्तन तपाईहरु चाहिँ जनताका माग अनुसार जनता चाहिँ धर्मनिरपेक्ष गणतन्त्र संघीयता हुँदै अझ चाहिँ समाजवादतिरको यात्रातिर संविधानले पनि त्यता भन्छ। तपाईहरु चाहिँ त्यहाँबाट ठ्याक्क उल्टो युटर्न गरेर चाहिँ उता विगततिर फर्किँदै हुनुहुन्छ क्या? विगतलाई हामीले स्मरण गर्न चाहन्छौं, त्यसलाई नबिर्सोस् भन्न पनि चाहन्छौं। आफूलाई नेपालीले नेपाली हुँ भन्ने कुरो बिर्सनु त हुँदै भएन नि, हैन? नेपालीले नेपालीको संस्कृति नेपालीको सभ्यता नेपालीको संस्कार त बिर्सनै भएन नि, आफ्नो पहिचान त स्थापित गर्नै पर्छ। हामी कहाँ हौं भन्ने हामीलाई थाहै छैन भन्ने कुरो भन्नै भएन नि। हामी नेपाली हौं भन्नलाई हाम्रो पहिचानको विषयवस्तुहरू के हुन् भन्दाखेरि गणतन्त्रै हो भनेर भन्न मिलेन नि। हाम्रो पहिले हाम्रो यो व्यवस्था थियो भन्ने कुरो अहिले त गर्दा गर्दा सबै चाहिँ यो संशोधन गरेर पाठ्यक्रम धरीमा यी सबै कुरो उल्लेख गरेर इतिहासै हटाइयो। हाम्रो हिजो राणा शासन पनि थियो नि 104 वर्ष, हैन? इतिहास हो, त्यसलाई हामीले त्यो दोहोराउनु हुन्न भन्ने खालको कुरो पनि छ। त्यस्ता कुरा जुन जहानिया शासन, एकतन्त्रीय शासन है, ती व्यवस्थाहरू चाहिँ अहिलेको प्रजातान्त्रिक व्यवस्थामा सुहाउँदैनन् भन्ने खालको कुरो छ। तर अहिले हुँदा हुँदा अहिले आउँदाखेरि यो व्यवस्थामा आउँदाखेरि के भयो भनेदेखि जे पनि ठीक छ भन्ने खालको भइरहेछ नि त। भने मतलब यो व्यवस्थाले पनि फेरि पनि भने तपाईहरुको अन्तिममा भनेको हिजो नै ठीक भन्ने निष्कर्षमा तपाईहरु पुग्दै हुनुहुन्छ। हिजो ठीक भएको कुरालाई हामीले बिर्सनु हुन्न, हिजोको कुरालाई सम्झेर अग्रगामी कदमहरु हामीले हैन हिजोलाई माया मोह गरुन्जेलसम्म त भविष्य अर्को बाटो त हिँड्नै सकिन्न, हैन? माया मोह त निश्चित रूपमा चाहिन्छ। माया भनेको हामीले स्मरण गर्नुपर्छ, त्यसको दृष्टान्त लिनुपर्छ, त्यसलाई चाहिँ हामीले चाहिँ त्यसका राम्रा कुराहरू लिएर अगाडि बढ्न पर्ने कुराहरू हुन्छन्। तर गलत भयो, पहिलेको गलत कुरालाई लिएर त्यही ठीक छ भनेर हामीले हिँड्ने कुरा हाम्रो हैन। अहिले हाम्रो जुन राष्ट्रियताको कुराहरू हामी गरिरहेका छौं त्यो कुरो लिएर कहाँनेरि हाम्रो त्रुटि भाषा कहाँ कमी कमजोरी भाषन् भनेपछि हिन्दू नभइकन राजा नफर्किकन हाम्रो राष्ट्रियता बत्दैन तपाईहरुको यो निष्कर्ष होइन। त्यो हाम्रो दुईटा चाहिँ आधार हामीले बनाएका हौं। हिन्दू पहिचानको राष्ट्र हुनुपर्छ भन्ने कुरो भने हौं, हिन्दू पहिचानको राष्ट्र। तर राष्ट्र संस्था किन खोजिरहेको हो भनेदेखि जुन विविधता छ मुलुकभित्र, जुन किसिमले अहिले हामीले राष्ट्रका को प्रमुख बनाउँछौं त्यो पार्टीबाट आएको मान्छे हुन्छ, पार्टी क्याडरको मान्छे हुन्छ। पार्टी क्याडरको मान्छेले आफ्नो पार्टीतिर फर्केर मात्रै निर्णय गर्ने कुरा गर्दाखेरि अब एउटा निष्पक्ष हैन स्वतन्त्र र राष्ट्रप्रति मोह हुने व्यक्ति नहुँदाखेरि यो राष्ट्रिय ढंगको निर्णयहरुमा कहिलेकाहीँ चुक्ने अवस्था हुन्छ। राष्ट्रपति राष्ट्रवादी हुँदैनन् भन्न खोज्नु भएको तपाईले? राष्ट्रपति राष्ट्रवादी हुँदैनन् भन्न खोज्नु भएको? राष्ट्रपति राष्ट्रवादी हुनुपर्छ र निर्णयहरु राष्ट्रपति भन्दा राजा चाहिँ राष्ट्रवादी धेरै हुन्छन् भन्न खोज्नु? राजाको धेरै स्वार्थ हुन्न, राजाको स्वार्थ हुन्न। राष्ट्रपति पनि त्यहाँ पुगेपछि त के स्वार्थ हुन्छ त? स्वार्थ भन्दा त माथि भएपछि पार्टीबाट अगाडि लग्यो भने स्वार्थ भइ नै गयो। हेर्नुस् आफ्नो पार्टीलाई अगाडि कसरी लैजानुपर्छ भन्ने खालका निर्णयहरू आयो भने फटाफट रामवरण डाक्टर रामवरण यादवका त्यसपछि अहिले वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीका गतिविधि हेर्ने हो भने उहाँहरू पनि त हिजो राजाले गरेकै कामहरू पनि गरिरहनु भएको छ, सांस्कृतिक पर्वमा पनि जानु भएको छ, शुभकामना पनि दिइरहनु भएको छ। भनेपछि जनताको त्यहाँ सर्वोच्च पदमा पुग्ने कुरालाई नकारेर तपाईहरु किन व्यक्ति पूजामा चाहिँ तपाईहरुलाई जानै पर्ने बाध्यता? व्यक्तिमा हामी गएको छैनौं। व्यक्ति पूजा भन्दाखेरि यो पार्टीबाट आएको व्यक्ति सबैको लागि स्वीकार्य हुन सक्ने अवस्था रहँदैन भन्ने खालको कुरो गरे। जस्तै डाक्टर रामवरण आउनुभयो राष्ट्रपति हुनुभयो, विद्यादेवी भण्डारी आउनु भएको छ राष्ट्रपति हुनु भएको छ। तर उहाँहरूले गरेका निर्णयहरू अब मैले पर्टिकुलरली भन्दिनँ, तर गरेका निर्णयहरूको तपाईले सबै मूल्याङ्कन गर्नुभयो भने ए फलानुको बेला यस्तो पर्दाखेरि यो निर्णय गर्नुपर्छ भने समय जुन लिने समयभन्दा पहिले गरिदिने यावत कुराहरू टिका टिप्पणीका विषयहरू भएका छन्। र धेरै कुराहरू पार्टीप्रति अलिकति लचिलो भएर गरिदिँदाखेरि त्यहाँनेरि निष्पक्षताको कुरा रहन सक्ने अवस्था हो। अझै पनि मैले प्रधानजीसम्म स्पष्ट हुन चाहे, राप्रपा अग्रगामी बाटो हिँडेर होइन, पुनरुत्थानबाट आफ्नो चाहिँ उदय गर्न खोज्दै छ नि त। पुनरुत्थानबाट अग्रगामी कदम, हाम्रो अग्रगामी कदम नै हो यो, किनकि हामीले पुरानो कुरालाई, आफ्नो इतिहासलाई साक्षी मानेर, आफ्नो ऐतिहासिक धरातलमा टेकेर, आफ्नो संस्कृति सभ्यतामाथि टेकेर हामी अगाडि बढ्न खोजिरहेछौँ। त्यसलाई हामी बिर्सिँदैनौँ भन्ने खालको कुरा हो। भनेपछि यसलाई विश्व गरौँ। भारतमा अहिले नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, उहाँको दलले यिनै कुरा उठाएर पार्टी सुरुवात गरेको थियो। आज तपाईहरु त्यो कुराबाट शिक्षा लिनु भएको छ। नेपालमा नरेन्द्र मोदी भन्दा पहिलेदेखि नै उठिरहेको कुरा हो, तर उहाँको पार्टी त पहिलेदेखि छ हाम्रो यहाँको भन्दा। यद्यपि तपाईहरु त्यहाँबाट शिक्षा लिएर यो कुरा यहाँ अहिले उठाउनु। त्यो शिक्षा हैन, राष्ट्रवादी शिक्षा चाहिँ अरूबाट लिनै पर्दैन, चाहे ट्रम्पले लिइरहेको होस् हैन, चाहे मोदीकै कुरा किन नहोस् हैन। यिनीहरूले राष्ट्रवादी मुद्दा चाहिँ पुरानो पनि हुँदैनन् र त्यसलाई हीनताबोध पनि हुनुपर्ने अवस्थाहरू हुँदैनन्, र अन्तमा जित्ने चाहिँ राष्ट्रवादी मुद्दा पार्टी भएको अवस्था, जुन मुद्दाहरू लिन्छ त्यसैले विजय हासिल गर्छ। त्यसकारण चाहिँ अब मोदीको कारणले हामीले गरिरहेको, उनले आफ्नो स्वार्थ सोच्छन्। नरेन्द्र मोदी भारतका प्रधानमन्त्री हुन् भने उनले नेपालको राम्रो होस् भनेर चिताउने कुरै छैन, उनले आफ्नो हितको लागि चिताउँछन्। र नेपाललाई छिमेकी भएको कारणले, हिन्दू धेरै छन् भन्ने भएको कारणले, केही माया राखेसम्म मात्रै हो, आफ्नो मुलुकको हितको, आफ्नो जनताको हितको कुरो मात्रै सोच्छन् हैन। त्यो सोच्ने उनको अधिकारको कुरो हो, त्यसकारण त्यस ढङ्गले हेर्छौँ। त्यहाँ हामी हाम्रो मुलुकको हितको लागि सोच्छौँ। तपाईँको विश्लेषणलाई सही मान्ने हो भने अहिले सत्तारूढ रहेको नेकपा र प्रमुख प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस राष्ट्रवादी छैनन्। त्यो चाहिँ एकमात्र तपाईहरू मात्रै हो। हाम्रो मुद्दा नै राष्ट्रवादी मुद्दा नै हाम्रो हो। उहाँहरू चाहिँ उहाँका मुद्दाहरूमा, उहाँले निर्णय गर्ने कुराहरूमा राष्ट्रवादी कुराहरूकै आधार बनाएर उहाँले पनि पपुलारिटी पाउनु भएको छ। अहिलेको गत निर्वाचनमा जुन ढङ्गको परिणामहरू आयो, जुन इस्युजहरू आए, उनीहरूले राष्ट्रिय झन्डा लिएरै अगाडि बढे, आफ्नो झन्डा लिएर प्रयोग गरेका छैनन्। त्यसकारण राष्ट्रियताको नारा बलियो हुन्छ भन्ने खालको कुन ढङ्गले प्रोजेक्सन गर्नु भएको छ भन्ने उहाँले राम्रो बुझ्नुभयो। हामीहरू त आफैमा फुट्यौँ, आफ्नै गति चाहिँ आफ्नो स्थिति यो बनायौँ। त्यहाँ अब उपरान्तका दिनमा यो गल्ती नहोस् भन्ने अब एकताको लागि हामी। कतिपय के भन्छन् भने तपाईँले चुनाव चिन्है टुङ्गो लाउन सक्नु भएको छैन, अनि अरू कुरा कति पत्याउने भन्ने कुरा पनि तपाईँहरूमाथि छ क्या, गम्भीर प्रश्न होइन। अब यो कसो हो भने अब पार्टीभित्र हलो कि गाई नै तपाईँहरूले छान्न सक्नु भएन होइन। अब यो कुरो चाहिँ टुङ्गो लागिहाल्छ। फाइनली हामी छलफल गर्ने क्रममा गर्दै जाँदाखेरि यो टुङ्गो लाग्छ, किनकि दुईवटा कुरा भयो, दुईवटा पार्टी मिलेको कुरा भयो। एउटाले हलोले चुनाव लडाएको थियो, अर्को गाईले। आफ्नो चाहिँ कार्यकर्ताले आफ्नो मोह त भइहाल्छ कुनमा गर्ने भन्ने कुरो। यही कुरो एकैचोटि निर्णय गर्दाखेरि के हुन्छ भनेदेखि को हार्यो को जित्यो भन्ने खालको कुरो। एउटा झन्डा त हामीले चाहिँ होइन। यहाँ नेपालमा राष्ट्रियताको कुरा उठाउनुभयो तपाईँले अघि। कालापानी मा भारतीय फौज रहेको विषय पनि कतिपयले चाहिँ उठाइरहेछन्, त्यहाँबाट सेना फिर्ता गर्नुपर्छ भनेर। त्यो स्वाभाविक कुरा पनि हो, र कतिपय चाहिँ सीमामा तार बार पनि गर्नुपर्छ भन्ने। तपाईँहरू चाहिँ के यो विषयमा धारणा? हामीले कालापानी मात्रै होइन, हाम्रो सोच के हो भनेदेखि सीमामा हामी कमजोर छौँ। सीमा अहिलेदेखि होइन, जहिलेदेखि यो खुला सीमा छ, खुला सीमाले देशको चाहिँ अस्तित्वको बारेकै कमी कमजोरीहरू देखाउँछ, चाहे त्यो दक्षिणतिर होस्, पश्चिम पूर्व अथवा उत्तरतिर नै किन होस्। हामीले यसको चासो कहिले लिएन, कुनै प्रधानमन्त्री हुँदाखेरि कसैले गरेनन्, चाहे कुनै अवस्थाहरूमा गरेनन्। जुन चाहिँ प्राथमिकता दिनुपर्ने थियो त्यसमा गरिएन। त्यसले गर्दाखेरि हाम्रो घरै बनेन। हाम्रो घर सबै खुला छ, डेकोरेसन कहाँ गर्ने, त्यसलाई ब्युटिफाई कसरी गर्ने? चारैतिर प्रवेश खुला छ। नेपाल भनेर हामी बसेका छौँ, नेपाली भएर बसेका छौँ। को आए पनि मतलब छैन, को गएसँग पनि मतलब छैन। हामीलाई चार्ज छ कि हामीले आतङ्कवादीलाई प्रश्रय दिन्छौँ, हामीले अन्तर्राष्ट्रिय गिरोहका जुन चाहिँ आतङ्कवादीहरूलाई यहाँनिर आश्रय दिन्छौँ। सेफ हेभन हामीले यहाँ बनाउन दियौँ। यो चार्जबाट छुटकारा हुनलाई पनि आफ्ना बोर्डरबाट को आइराछ को गइराछ। नियमित नियमनको प्रक्रियाहरू अपनाइएन भनेपछि सबै खुला छोडिदिएपछि हाम्रो कसले लैजान्छ? जसले पनि लैजान्छ नि। आफ्नो घर दैलो खोलिदिनु भयो भने घरमा चोर गएर लैजाओस्, जो पनि लैजाओस् भन्दाखेरि त लगेर जाने कुरा हो। तपाई राजनीतिमा आउनु अगाडि देशको शान्ति सुरक्षाको जिम्मा लिएको प्रहरी संगठन नेपाल प्रहरीको आईजीपी पनि प्रहरी महानिर्देशक पनि हुनुभएको थियो। पछि हामी हाम्रो विकासमा हाम्रो असुरक्षामा सीमा पनि बाधक छ, यति हामी भन्न सक्छौँ। अब यो दुई देशको सम्बन्धको लागि छोटकरीमा हेर्ने हो भने दुई देश बीचको सम्बन्ध, अब हामी तटस्थ परराष्ट्र नीति भएपछि दुईले देशको दुईतिरको कुरा गरेँ मैले। दुई देशको सम्बन्धको लागि हामीले हाम्रो आफ्नो जुन चाहिँ सीमा छ त्यसलाई निर्धारण हुन नितान्त जरुरी छ। मोनिटरिङ नै पहिलो कुरो, पहिलो पर्खाल लाएर कम्पाउन्ड लगाएपछि ब्युटिफाई गर्न सकियो। कम्पाउन्डै छैन भने खुला छ। त्यसले गर्दाखेरि प्रधानजी सोझो भनौँ, अब हामीले नेपाल भारतको सीमा सिल गर्नुपर्छ, सोझो भनौँ बन्द गर्नुपर्छ। मैले सिल गर्न त भनेको छैन, किनकि सदियौँदेखि परम्परागत परम्परा चलिरहेको, तर नियमन हुन नितान्त जरुरी छ। नियमन हुन गेट बनाउनु पर्यो। नियमनको अर्थमा अलिक व्याख्या गर्दैछ, गेट बनाएर अन्त बार लाएर गेटबाट मात्रै जाने आउने बनाउनु पर्यो, को गरेर राख्नु पर्यो। अब यो के हुन्छ, यो प्र्याक्टिसमा आइरहेकै कुरा छ। निर्वाचन भयो भने एकअर्कातिर हामी बन्द गर्ने चलन पनि छ, बन्द भएपछि बन्दै हो। त्यो यताको मान्छे आउँदैन, उताको मान्छे जाँदैन भने त्यसलाई नियमित गर्नु पर्यो। सधैँका लागि त्यसलाई नियमन गर्नु पर्यो। भोलि हाम्रो डिप्लोमेटिक रिलेसन जुन छ, हाम्रो जुन चाहिँ सम्बन्ध छ दुई देशको बिचको सम्बन्ध, त्यही बोर्डरले गर्दा बिगारेको छ। हामी आश्वस्त के गर्न सके छैनौँ भने दुईलाई एन्टी चाइना विरुद्धको कारवाहीहरू के अरे गतिविधिलाई नेपालले हुन दियो र यो प्रवेश चाहिँ यताबाट उत्तरतिर गरायो भन्ने हाम्रो उत्तरी मित्रले भन्छन्। दक्षिणी मित्रले के भन्छन् भने सारा आइएसआईका मान्छेहरू यहाँ आउँछन्, ट्रेन गर्छन् र त्यो इन्डियामा जान्छन् र बम विस्फोट गर्छन्। हामीले हाम्रो सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्न सकेका छैनौँ। सरकारले यसमा पटक्कै चासो दिँदैन, यसले एकदम प्रायोरिटीको लिस्ट उसमा राखेको। कारण के हो यो के कारण? हामी लघुतावासले हो कि अथवा भारतको सहरले विकसित हो? हामीले अलिकति हाम्रो डिप्लोमेटिक टाइजहरू जुन चाहिँ रिलेसनहरू छन् त्यति राम्रो छैन, राम्रो गर्न सकिएको अवस्था भएन। नभएको अवस्थामा, किनकि बोर्डर भनेपछि दुई देशको सम्बन्ध हुनु पर्यो नि, दुई देशले एग्री हुनु पर्यो। त्यो चाहिँ कसरी नियमन गर्ने व्यवस्थित गर्नलाई आइडी सिस्टम इस्यु गर्ने हाम्रो त व्यवस्था हुँदैछ, उता पनि पक्कै होला। त्यो व्यवस्थालाई कसरी गर्ने भन्ने कुरा गरेर गर्न नसक्ने कुरो पनि होइन, किनकि हामीले गरिरहेको छैनौँ, अर्कोले तयारी गर्दैछ। किन तयारी गर्यो भने यिनीहरूले सक्दैन भन्ने प्रयास, यिनीहरूमा दृढता छैन, सङ्कल्पित छैनन्। खालि हुन्छ हामीतिरबाट केही हुन चिन्ता नगर्नुहोस् भन्छन्। चिन्ता नहुने आधार के छ भन्ने कुरो हामीले नेपाल सरकारले गर्न सकेका छैन अहिलेसम्म। भनेपछि हामीले नेपाल भारत सम्बन्धको सीमा चाहिँ अब व्यवस्थापन गर्न ढिलाइ भइसकेको छ। मैले नेपाल भारत चाइना पनि भनिरहेको छु। दुईतिरको सीमा चाहिँ व्यवस्थित हुनुपर्छ, नियमन हुनुपर्छ, किनकि हाम्रो मुलुकबाट कसैलाई खतरा नहोस्, कसैले हामीलाई शङ्काको दृष्टिले नहोस् नहेरोस्। चाइना हुने कुनै पनि गतिविधि नेपालको तर्फबाट हामीले गरायौँ भन्ने कुरो पनि नहोस्। भारतमा हुने कुनै पनि गतिविधि जुन नराम्रा हुन्छन् त्यो कुरो चाहिँ नेपालको तर्फबाट यिनीहरूले सकेनन् भन्ने कुरो नहोस्। तपाईँको पार्टीले यो एजेन्डा अब सशक्त हामीले अगाडि उठाउनुहुन्छ? हामीले यो कुरो चाहिँ स्ट्रङली राख्छौँ, किनभनेदेखि दुई देशको सम्बन्ध राम्रो गर्नको लागि यो कुरो निहायत जरुरी कुरा छ। नेपालमा चाहिँ के हुन्छ भने दिल्लीलाई राजनीतिक तीर्थस्थल पनि मान्ने कतिपय नेता राजनीतिकर्मीहरू छन् यहाँ, होइन? यो अवस्थामा तपाईँहरूको माग, यो सीमा सिलको माग लिएर अगाडि बढ्दा तपाईँहरू टिक्न सक्नुहुन्छ, ठेक्न सक्नुहुन्छ? सीमा सिल भनेको छैन, मैले नियमनको कुरा गरेको छु। एयरपोर्टमा त लागु छ नि, एयरपोर्टमा लागु छ। यहाँबाट जाँदाखेरि पासपोर्ट लिएर जानु पऱ्यो, त्यहाँ देखाउनु पऱ्यो, आइडी लिएर जानु पऱ्यो, त्यो लागु छ। यो कुरो हामीले भन्दाखेरि हाम्रा मित्र राष्ट्रहरूलाई आवश्यक छ, किनकि उनीहरूलाई हामीले कन्भिन्स गर्न सक्नु पऱ्यो, सहमत गर्न। हामीले कन्भिन्स पनि गर्न छैन। हाम्रो लागि ठुलो आर्थिक व्यवहारको कुरो मात्रै कुरा गर्छौँ। घरको पर्खाल नलागिकन त कसरी हुन्छ र? पर्खालै नलागेपछि घरै भनेन नि। त्यो कुरोको लागि हामी प्रश्रय दिँदैनौँ, प्राथमिकता दिँदैनौँ र खालि कुरा गरेर मिलाएर हुँदैन। यत्रो खुला ओपन बोर्डरमा जहाँ कुनै किसिमको व्यवस्था यति बुझौँ। अब राप्रपाले यसलाई मुद्दा बनाएर राजनीतिमा अगाडि बढ्छ। दुई देशको सम्बन्धलाई सुमधुर गर्नको लागि हामीले जो कमिटमेन्ट एक देशलाई गर्छौँ त्यसलाई हामीले पालन गर्नुपर्छ। यो कुरो चाहिँ राप्रपाले उठाउँछ। धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि। धेरै धन्यवाद। आदरणीय दर्शकमित तपाईहरुलाई पनि धन्यवाद, कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौं। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।